क्वेशन नम्बर 9 कसैले गर्नु भएको छ? हेलो क्वेशन नम्बर 9 कृष्णजी भन्नुस् न, बोल्न खोज्दै हुन्थ्यो। तपाईले बोल्नु भएन भने त म त अगाडि बढ्ने हो नि। तपाईलाई म सोध्दै छु क्वेशन नम्बर 9 हैन सर, कसैले म त भर्खर अनलाइन आएको सर, त्यसैले माइक गर्दै थिए। ए क्वेशन नम्बर 9 गरेको छैन सर। तपाईहरुले यसरी बोल्नु भएन भने त म त सुई अगाडि बढ्ने है। म अरु च्याप्टर सुरु गर्छु। म तपाईहरुको लागि भनेर पढाउन खोजिरहेको छु, सिकाउन खोजिरहेको छु। तपाईहरु बोल्दै बोल्नु भएन भने त मलाई कसरी थाहा हुन्छ? क्वेशन नम्बर 9 हेर्नुस्, पढ्नुस् त। वर्ल्ड कर्पोरेसन हैज ₹5 lakhs of के दिएको छ? 5 lakhs डेब्ट। मैले हेर्नु है, यहाँ क्वेशन नम्बर 9 को लागि मैले गिवन लेख्दै छु। हामीले गिवन इन्फर्मेसनमा तपाईहरु पनि लेख्दा हुन्छ, यो इम्पोर्टेन्स पनि छ। अमाउन्ट अफ डेब्ट, अमाउन्ट अफ डेब्ट भनेर कति दियो अरे? ₹5 lakhs दियो। त्यसपछि पढ्नुस् त के दिएको छ? एन्ड इट पेज इन्ट्रेस्ट रेट कति दिएको छ? 10%। इन्ट्रेस्ट रेट इज इक्वल टु 10% दियो। अब मलाई भन्नुस् त यसमा अमाउन्ट अफ एनुअल इन्ट्रेस्ट कति हुन्छ? कसरी निकाल्ने अमाउन्ट अफ एनुअल इन्ट्रेस्ट? कति हुन्छ? कति हुन्छ? 50,000। बोल्नु न, बोल्नु। किन बोल्न बोल्दै गयो भने तपाईलाई पनि सजिलो हुन्छ, अरु नपढ्ने गुवाजहरुलाई पनि सुनेर यसो हेर्न भन्न सजिलो हुन्छ। त्यसपछि हेर्नुस् त एनुअल सेल्स कतिको छ? ₹2 lakh। 2 लाख छ कि 20 लाख छ? नहीं, 20 lakh। ट्याक्स रेट कति दिएको छ? 20 lakh। ट्याक्स रेट 20%। नेट प्रॉफिट मार्जिन 20%। अब हेर्नुस् है, मैले यति पढेर म तपाईलाई भन्दै छु। पहिली Old corporation has ₹5 lakhs of debt outstanding and it pays an interest rate 10% annually. Corporation annual sales are ₹20 lakhs, average tax rate 20%, and its net profit margin 5% on sales. And if the corporation does not maintain a TI ratio at least 5 times, यदि कम्पनीले एटलिस्ट कति टाइम्स TI रेशियो मेन्टेन गरेन भने भन्दैछ? पढ्नुस् त कति पर्सेन्ट भन्दैछ कम्पनीले? 5 times। 5% चाहिँ यदि कम्पनीले TI रेशियो मेन्टेन गरेन भने इट्स बैंक विल रिफ्युज टु रिन्यू द लोन। अब यदि बैंकले लोन रिन्यू गर्ने हो भने अथवा लोन लिने हो भने एटलिस्ट 5% TI रेशियो मेन्टेन गर्नुपर्छ। यदि TI रेशियो 5 टाइम्स मेन्टेन गर्न सकेन भने लोन चाहिँ रिन्यू हुँदैन, लोन रिफ्युज हुन्छ भन्दै छ। त्यसपछि हामीलाई भनौं बैंक विल रिफ्युज द लोन एन्ड बैंक्रप्टेन्सी विल रिजल्ट। एमा भनौं व्हाट इज द कर्पोरेसन TI रेशियो? एटलिस्ट 5 टाइम्स मेन्टेन गर्नुपर्छ भन्छ। अब कम्पनीले कति मेन्टेन गर्यो त? कम्पनीको TI रेशियो कति हुन्छ भनेर सोध्दै छ एमा। भनेपछि TI रेशियो निकाल्ने फर्मुला के हुन्छ? EBIT divided by interest। EBIT डिवाइड बाइ इन्ट्रेस्ट। इन्ट्रेस्ट कति छ? 50%। इन्ट्रेस्ट 50% छ भनेपछि
अब भन्नुस् त टीआई रेशियो कसरी निकाल्न सकिन्छ त अब हामीसँग टीआई रेशियो निकाल्न ईबीआईटी छ त टीआई रेशियो निकाल्ने फर्मुला त हाम्रो ईबीआईटी डिभाइड बाइ इन्ट्रेस्ट हो अब तपाईहरुले भन्नुभयो हामीसँग ईबीआईटी कसरी निकाल्ने मलाई भन्नुस् त अब नेट इन्कम प्लस इन्ट्रेस्ट प्लस ट्याक्स गरेर सर नेट इन्कम प्लस इन्ट्रेस्ट प्लस ट्याक्स हजुर नेट इन्कम So प्लस EBT इन्ट्रेस्ट plus प्लस interest. Net ईबीटी कसरी निकाल्ने त Net 1 lakh income plus upon 50,000 format 120 use गरेर tax. फर्मुला लगाएर पहिले नेट प्रोफिट इन्कम मार्जिनको फर्मुला लगाउनु सर एकैछिन है तपाईहरुको अकाउन्ट सरको फोन आयो हजुर सर नमस्कार सर भन्नुस् त अब पहिले नेट इन्कम निकाल्नु पर्यो नि त तपाईले अस्ति गरेको तरिकाले निकाल्नु नेट इन्कम कसरी निकाल्ने प्रोफिट मार्जिन Net- बराबर Net profit profit upon sales margin हुन्छ। equals to net profit upon sales. आज हजुरको एकाउन्टको क्लास हुँदैन अरे है हाम्रो हिरण्य सरलाई सन्चो छैन अरे है हो पहिले अब नेट प्रॉफिटबाट हामी नेट प्रॉफिट मार्जिनबाट नेट प्रॉफिट अन सेल्स निकाल्छौं भनेपछि हामीले नेट प्रॉफिट हेर्न त सेल्सको कति पर्सेन्ट भनेछ सेल्सको 50% 5% 5% 5% छ 5%. भने हो कति आउँछ त हाम्रो के रे उ 1 lakh 1 lakh 1 लाख तर अब हामीले नेट इन्कम त 1 लाख निकाल्यौं तर हामीले सोधेको क्वेशनले के हो भन्नु त TIE. BIT ईबीआईटी ईबीआईटी सोधेको हो भने अब हामीले 1 लाख निकाल्यौं भने अब हामीले अस्ति गरे जस्तै हेर्नुस् त ईबीटी कति पर्सेन्ट हुन्छ भने थिए मैले EBT 100%. 100% हुन्छ भनेको थिएँ है अब हामीलाई ईबीटी अलवेज 100% हुन्छ भनेपछि हाम्रो ट्याक्स रेट कति दिएको छ 20% 20%. 20% हो भने मलाई भन्नुस् त नेट इन्कम कति हो त हाम्रो अब कति पर्सेन्ट हो net income 80% 80% ल निकाल्नुस् त तपाईहरुको पहिले कति आउँछ उ ईबीटी अथवा मैले अर्को फर्मुला पनि लेखिदिएको थिएँ नि तपाईहरुलाई थियो कि थिएन EBT 1.5 आउँछ सर ईबीटी कति आउँछ अरे 125 1,25,000 वर्किङ नोट्समा मैले यो पनि लेखेको थिएँ हेर्नु अर्को तपाईहरुलाई अर्को मैले फर्मुला ल्याएको होला नेट इन्कम इज इक्वल टु हामीले के लेखेको थियौं ब्र्याकेटमा ईबीआईटी माइनस के थियो इन्ट्रेस्ट इन्टु 1 माइनस के भनेर पढाएको थियौं ट्याक्स रेट हो यो फर्मुला पनि लेखेको थियौं हैन हामीले यो फर्मुला मैले लेखेको थिएँ नि तपाईहरुलाई अब यसमा पनि हेर्नु हामीले नेट इन्कममा 1 लाख रुपैयाँ राख्नु भयो भने 1 लाख इज इक्वल टु हामीले निकाल्नु पर्ने ईबीआईटी हो ईबीआईटी माइनस इन्ट्रेस्ट तपाईहरुको 50,000 छ हैन इन्टु 1 माइनस ट्याक्स रेट 1 माइनस टीआर भनेको कति पर्सेन्ट हो 0.20 ल यसरी पनि गर्नुभयो भने तपाईको एउटै आउँछ अब जब तपाईले ईबीआईटी निकाल्नु भयो ईबीआईटी कति आउँछ तपाईको भन्नुस् त 1,70,000 1,75,000. ओ 1,75,000 ईबीआईटी आयो भने अब भन्नुस् त इन्ट्रेस्ट कति छ त 10%. 10% राख्ने कि एमाउन्टमा राख्ने त Amount मा राख्ने. एमाउन्टमा राख्ने हो भने कति हुन्छ त एमाउन्ट 50,000. हो 50,000 ईबीआईटी राख्नुहुन्छ कति अरे तपाईले निकालेको यहाँ हेर्नुस् मेरो स्लाइड पनि शेयर गरिदिरहेको छु
EBIT कति निकाल्नु पर्यो 1,75,000 स्लाइड मैले लेखेको देखिरहनु भएको छैन ठीक है सर हेर्नु है 1,75,000 बाट 50,000 गर्दाखेरि कति निक्ल्यो त हाम्रो 3.5 times. So is equal to 3.5 times A मा आयो एन्सर हामीलाई क्वेशनले अकॉर्डिङ टु आवर क्वेशन कति टाइम्स मेन्टेन गर भन्दै छ 5 times. 5 टाइम्स अब हाम्रो यो अनुसार 5 टाइम्स मेन्टेन भयो त होइन यदि तपाईहरुलाई यसमा त सोधेन क्वेशनले सोधेको भा लोन रिन्यू गर्न सकिन्छ कि सकिदैन यस्तो कन्डिसनमा भनेर के भनिन्थ्यो सकिदैन सर सकिदैन किन भन्दा कम्पनीले एटलिस्ट टीआई रेशियो कति मेन्टेन गर भनेको छ 5 times. 5 टाइम्स तर हामीसँग कति मात्र मेन्टेन भयो 3.5 times. ए मा एउटा एन्सर यति भयो अब हेर्नुस् त हामीलाई बी मा के सोधेको छ बी मा By what percentage net profit margin should increase in order to get loan renewed? ओ प्रॉफिट मार्जिन कतिले इन्क्रिज हुन्छ भनेर सोध्दै छ बी मा अब त्यसको लागि हामीलाई ए मा प्रॉफिट मार्जिन कति दिएको छ हामीसँग भएको अहिले प्रॉफिट मार्जिन कति पर्सेन्ट हो 5%. 5%. 5%. अब यो बढ्दो रहेछ त्यही भएर बढेपछि कति पर्सेन्टले बढ्छ भन्दै छ जसको लागि चाहिँ के भनेको छ हामीले निकाल्नलाई एउटा के कन्डिसन दिएको छ टीआई हेर्नु है by what percentage of net profit margin should increase in order to get loan renew यदि लोन रिन्यू गर्नको लागि चाहिँ प्रॉफिट मार्जिन कति हुनु पर्छ भन्छ भने लोन रिन्यू गर्नको लागि हामीलाई एटलिस्ट टीआई रेशियो कति हुनु पर्छ 5 times. यहाँ मैले टीआई रेशियो 5 टाइम्स इज इक्वल टु 5 हुनु पर्छ भनेपछि ईबीआईटी हामीलाई थाहा छैन अघिको ईबीआईटी भनेको त 3.5 टाइम्स को लागि हो इन्ट्रेस्ट कति छ रे 50,000. अब यसबाट गर्नु भने ईबीआईटी कति आउँछ 2,50,000. 2 lakh अघि हाम्रो ईबीआईटी कति आएको थियो 1,75,000. अब ईबीआईटी 2,50,000 आयो भने मलाई भन्नुस् त हाम्रो नेट इन्कम सेम आउँछ कि चेन्ज हुन्छ Change हुन्छ. कसरी निकाल्ने नेट इन्कम भन्नु त EBIT minus interest 1 minus tax. हो निकाल्नु त नेट इन्कम कति आउँछ नेट 1,60,000. नेट इन्कम चाहिँ अघिकै फर्मुला राख्दा पनि हुन्छ 2,50,000 ईबीआईटी भयो माइनस 50,000 चाहिँ इन्ट्रेस्ट भयो अथवा हाम्रो इन्कम स्टेटमेन्टको फर्मेट बनाउँदा पनि हुन्छ है ईबीआईटी माइनस इन्ट्रेस्ट ईबीटी अनि इन्टु के हुन्छ अरे भन्नु न भन्नु तपाईले भन्नुभयो भने मात्र सजिलो हुन्छ हामीले इन्कम स्टेटमेन्टबाट निकाल्न पनि सक्छौं ईबीआईटी माइनस इन्ट्रेस्ट के गर्ने हो इन्कम स्टेटमेन्टमा ईबीआईटी माइनस के हुन्छ इन्कम ईबीआईटी माइनस इन्ट्रेस्ट हुन्छ इन्कम स्टेटमेन्टमा हो कि हैन Not part. तपाईहरुसँग इन्कम स्टेटमेन्टको फर्मेट छ कि छैन छैन सर अनि मैले लेखाएको थिएँ त इन्कम स्टेटमेन्टको फर्मेट त त्यो 600 देखाउनु भएको थियो हामी आउँदै आइयो मैले सुरुमा दुईटा इन्कम स्टेटमेन्ट दुईटा फर्मेट लेखाएको थिएँ अनि त्यही भएर त्यतिखेर यो फर्मेट सिकाएको थिएँ मैले 80% र 20% भन्ने कुरा ल त्यो सार्नुस् ईबीआईटी माइनस इन्ट्रेस्ट ईबीटी माइनस ट्याक्स ईएटी हुन्छ ल मैले अथवा अघि हामीले निकाले अनुसार नेट इन्कम इक्वल टु ईबीआईटी माइनस इन्ट्रेस्ट इन्टु 1 माइनस ट्याक्स भनेपछि नेट इन्कम हाम्रो कति आयो भन्नु त 1,60,000 1,60,000 तर हामीले नेट इन्कम भन्दा पनि हाम्रो केमा चेन्ज सोधिरहेछ क्वेशनले Net profit margin. नेट प्रॉफिट मार्जिन अब भन्नुस् मलाई प्रॉफिट मार्जिन निकाल्ने फर्मुला के हुन्छ Net profit upon sales. नेट प्रॉफिट अपन सेल्स अब हामीले त भन्नुस् त नेट प्रॉफिट कति निकाल्यौ 1,60,000.
1,60,000 हो भने सेल्स कति हुन्छ त 20 lakh. हो हामीले यहाँ लेख्न सक्छौं कि प्रॉफिट मार्जिन इज इक्वल टु तपाईले भने जस्तै के हुन्छ अरे नेट इन्कम के हुन्छ प्रॉफिट मार्जिन इज इक्वल टु के हुन्छ भन्नुस् त हो नेट प्रॉफिट बाइ सेल्स भनेपछि हाम्रो तपाईले भनेजस्तै नेट इन्कम डिवाइड बाइ सेल्स नेट इन्कम कति छ 1,60,000. सेल्स कति छ 20 lakh. कति आउँछ तपाईको नेट प्रॉफिट मार्जिन 0.08. ल यो इज इक्वल टु 8% आ 0.08 भनेको इन्टु 100% गर्दा कति भयो 8%. पहिले कति थियो 5%. अहिले कति भयो 8%. कतिले चेन्ज भयो भन्दैछ कसरी निकाल्ने पर्सेन्ट निकाल्नु सर 8 minus 5 डिवाइड 5 गर्ने होला हो न्यू माइनस ओल्ड डिवाइड बाइ ओल्ड भनेको 8% माइनस 5% डिवाइड बाइ 5% इन्टु 100% गरेर हामीले के निकाल्छौं नयाँ पर्सेन्टेज चेन्ज निकाल्छौं सकिन्छ हैन अब यति गर्न सक्नुहुन्छ नि पर्सेन्टेज चेन्ज निकाल्न पर्सेन्टेज चेन्ज भनेको हामीले इज इक्वल टु 8% माइनस 5% डिवाइड बाइ हामीले के गर्छौं 5% गर्छौं इन्टु आको एन्सर 100% निकाल्छौं इज इक्वल टु 0.60 और के हुने भयो हाम्रो 60% हुने भयो अब त्यसपछि क्वेशन नम्बर 10 मा जानुस् हेर्नुस् क्वेशन नम्बर 10 इजी छ सर सुन्नु न हजुर भन्नु न 1,60,000 minus 1 lakh upon 1 lakh into 100% गर्दा पनि 60% नै आउँछ त यस्तो हो तपाईले 1 लाख भनेको 1,60,000 माइनस 1 लाख भनेको 60,000 नेट इन्कममा 60,000 आयो ठीक छ तपाईले गरेको अहिलेको केसमा तपाईले के गर्नुभयो आउँछ एन्सर मिलाउनु भयो तर हामीलाई नेट इन्कममा चेन्ज सोधेको हो र percentage increase in net profit margin भन्नु तपाईले निकाल्नु भएको 1 लाख पुरानो नेट इन्कम थियो नयाँ नेट इन्कम 1,60,000 भयो भनेपछि पर्सेन्टेज चेन्ज इन नेट इन्कम भनेको तपाईले नयाँ नेट इन्कम माइनस पुरानो नेट इन्कम डिवाइड बाइ पुरानो नेट इन्कम गर्नु पर्थ्यो तर हामीले नेट इन्कममा चेन्ज सोधेको छ कि प्रॉफिट मार्जिनमा हो अनि हामीले एन्सर मिल्यो भने त्यसरी गर्न पाइएन प्रॉफिट मार्जिनबाटै निकाल्नु पर्छ है ए हस् ल त्यसपछि अब क्वेशन नम्बर 10 मा जाउँ क्वेशन नम्बर 10 हेर्नुस् त Simita in company has sales of ₹6 million ल भन्नुस् क्वेशन नम्बर 10 मा हाम्रो सेल्स कति हो 60 लाख सर ल गिवन इन्फर्मेसन सार्दाखेरि हामीले फर्स्टमा के लेख्ने छौं सेल्स इज इक्वल टु कति लेख्ने रहेछौं मिलियन भनेको कति हुन्छ तपाईले भन्नुस्तै 3 लाख त्यसरी पढ्नुस् त के दिएको छ हामीलाई क्वेशनले टोटल एसेट्स टर्नओभर रेशियो दिएको छ एसेट्स टर्नओभर रेशियो दिएको छ ओभर रेशियो कति दिएको छ 6 क्वेशन पनि हेर्नुस् है फेरि मैले लेखेर मात्र काम छैन त्यसपछि तपाईलाई दिएको छ नेट प्रॉफिट भनेर दिएको छ कति दिएको छ नेट प्रॉफिट 1,20,000 नेट प्रॉफिट इज इक्वल टु ₹1,20,000 हामीलाई यति इन्फर्मेसन दिएको छ र हामीले हेर्ने मेन भनेको हामीले सोधेको कुरा के हो भन्ने कुरा हेर्ने है तपाईलाई नेट प्रॉफिट दियो अब पढ्नुस् त के सोधेको छ हामीलाई रिटर्न अन एसेट्स अर अर्निङ पावर र रिटर्न अन एसेट्स भन्नु र अर्निङ पावर भन्नु एउटै हो लु मलाई भन्नुस् त रिटर्न अन एसेट्स निकाल्ने फर्मुला के थियो हाम्रो नेट प्रॉफिट बाइ टोटल रिटर्न अन एसेट्स निकाल्ने फर्मुला के थियो भन्नुस् त नेट प्रॉफिट बाइ टोटल एसेट्स नेट इन्कम आफ्टर ट्याक्स हैन आफ्टर ट्याक्स डिवाइड बाइ के थियो अरे टोटल एसेट
टोटल एसेट्स नेट इन्कम आफ्टर ट्याक्स कति दिएको छ 1,20,000 1,20,000 टोटल एसेट्स दिएको छ छैन निकाल्नु छैन भने अब टोटल एसेट्स निकाल्नु पर्यो नि पहिले हामीलाई के चाहियो टोटल एसेट्स टर्नओभर रेशियो फर्मुला हाल्ने हो टोटल एसेट्स टर्नओभर रेशियोको फर्मुला हाल्नु भने के आउँछ टोटल एसेट्स निकाल्नुस् त कति आउँछ Total टोटल एसेट्स टोटल एसेट्स कति आउँछ टोटल एसेट्स टर्नओभरको रेशियोको फर्मुलाबाट 1 million आयो मेरो आउँछ हैन 10 लाख किनभने हामीलाई के थाहा छ भन्दा म यहाँ गर्दै जान्छु पक्नुस् है वर्किङ नोट्समा हामीलाई वर्किङ नोट्स टोटल एसेट्स टर्नओभर रेशियो इज इक्वल टु सेल्स बाइ टोटल एसेट्स फर्मुला के हुन्छ अरे हाम्रो सेल्स बाइ टोटल एसेट्स सेल्स डिवाइड बाइ assets टोटल एसेट्स हुन्छ हेर्नु है सेल्स बाइ टोटल एसेट्स भो हामीलाई क्वेशनले टोटल एसेट्स टर्नओभर रेशियो कति दिएको छ 6 टाइम्स दिएको छ इज इक्वल टु सेल्स भनेको हाम्रो कति हो 6 million 6 मिलियन भनेको हामीले अहिले भनेको 60 लाख डिवाइड बाइ टोटल एसेट्स गर्छौं टोटल एसेट्स कति आउँछ अरे 1 million 1 मिलियन भनेको 10 लाख हैन ल अब यहाँ हामीले 1 मिलियन 10 लाख राख्यौं भने निक्लिन्छ हैन अब यो कति पर्सेन्ट आउँछ 120 कति पर्सेन्ट 12% हो 12% ए मा बोला हेर्नुस् त्यसपछि पढ्नुस् त बी मा के भनेछ increase in investment in equipment by 20% new total assets and टोटल increase एसेट्स in कतिले बढ्छ total assets 20 टोटल एसेट्स कतिले बढ्छ भन्दै छ पहिले 20% कति थियो हाम्रो अहिले 10 लाख 10 लाख अब 20% ले बढ्दा कसरी निकाल्ने 10 लाख प्लस 10 लाख into 120 by 100 120 बाइ 100 10 लाख इन्टु 1.20 गर्ने गर्दा भयो 10 लाख अब तपाईले सबैले बुझ्ने गरी 10 लाख प्लस 20% अफ कति 10 लाख और यसरी गर्दा पनि हुन्छ है तपाईले अहिले भन्थे और 10 लाख into 120 by 100 120 by 100 20 तपाईले 120 डिवाइड 100 गरेर 1.20 गर्ने एउटै हो कति आउँछ त अब हाम्रो नयाँ एसेट्स 12 लाख 12 लाख अब हेर्नुस् त्यसपछि हामीले के सोधेको छ त अब increase in net profit margin from प्रॉफिट 2% to मार्जिन पहिले 1,20,000 नेट प्रॉफिट हुँदाखेरि हाम्रो प्रॉफिट मार्जिन 2% थियो हेर्नु किन भन्दा हाम्रो प्रॉफिट मार्जिन निकाल्ने फर्मुला के हुन्छ profit by sales प्रॉफिट पहिले 1,20,000 प्रॉफिट थियो सेल्स कति थियो 60 लाख 1,20,000 थियो त्यहाँ गन त 1,20,000 डिवाइड बाइ 60 लाख गन त हाम्रो प्रॉफिट मार्जिन 2% आउँछ into 100 अहिले 2% प्रॉफिट मार्जिन बढेर कति बनेको छ 3% न्यू नेट इन्कम भनेको हामीलाई 3% दिएको छ भने 3% अफ के हुन्छ 60 लाख 60 लाख भनेपछि कति आउँछ 1,80,000 1,80,000 आयो अब हामीलाई सोधेको के छ भन्नुस् त return on assets or earning power एसेट्सको फर्मुला के हुन्छ अरे हाम्रो नेट इन्कम अथवा नेट प्रॉफिट भन्नु त नेट इन्कम भन्नु एउटा डिवाइड बाइ के हुन्छ अरे टोटल एसेट्स हो ई नेट इन्कम कति छ हामीले निकालेको 1,80,000 डिवाइड बाइ टोटल एसेट्स कति हुन्छ अरे नयाँ 12 लाख 12 लाख कति आउँछ 15% आयो
ल त्यसपछि हेर्नुस् क्वेशन नम्बर हेर्नुस् क्वेशन नम्बर 11 क्वेशन नम्बर 11 मा भनेको छ एजुम you are given the following relationship for the Harish corporation sales divided by total assets भनेको के को फर्मुला हो Total assets turnover ratio. हो हामीलाई क्वेशन नम्बर 11 मा हेर्नुस् त के दियो इन्फर्मेसन मा गिवन इन्फर्मेसन के सार हुन्छ पहिले भन्नुस् त गिवन इन्फर्मेसन मा एसेट्स टर्नओभर रेशियो इज इक्वल टु कति दियो कति दियो एसेट्स टर्नओभर रेशियो इज इक्वल टु 1.2 हो तपाईहरु नि बोल्नु है तपाईहरुसँग क्वेशन चाहिँ हुनुपर्छ अब क्वेशन रिटर्न अन एसेट्स कति दिएको छ हेर्नु त क्वेशनले 4%. मैले चाहिँ तपाईहरुसँग क्वेशन होस् भनेर मैले 20 नम्बर सम्म सबै क्वेशन पठाइदिएको छु रिटर्न अन इक्विटी हामीले कति दियो 7%. अब हामीलाई पहिले हेर्नुस् सोधेको के छ के सोधेको छ पहिले Profit margin. प्रॉफिट मार्जिन को फर्मुला के हुन्छ नेट इनकम डिवाइड बाइ सेल्स हो यहाँ नेट इनकम दिएको छ सेल्स दिएको छ त्यहाँ उस पर निकाल्नु हो सर एसेट टर्नओभर सेल्स टोटल एसेट्स टर्नओभर बाट निकाल्न टोटल एसेट्स पनि त दिएको छैन नि छ हैन हिजो मैले तपाईलाई डु पॉइंट इक्वेशन मा आरओए इक्वल टु भनेर के ल्याएको थिए फर्मुला हेर्नु त Profit margin into total turnover ratio. टोटल एसेट्स टर्नओभर रेशियो हो रिटर्न अन एसेट्स हामीलाई कति दियो क्वेशनले 4% इज इक्वल टु हामीलाई सोधेको प्रॉफिट मार्जिन निकाल भन्दै छ प्रॉफिट मार्जिन इन्टु टोटल एसेट्स टर्नओभर रेशियो कति दिएको छ 1.2 कति ल भन्नुस् प्रॉफिट मार्जिन कति हुन्छ अब 3.33. प्रॉफिट मार्जिन इज इक्वल टु 4 डिवाइडेड बाइ 1.2 हो सरे 0.333 इन्टु 100 गर्दा पर्सेन्टमा 3.33% आयो आयो सर. अब त्यसपछि के सोधेको छ तपाईलाई एउटा कुरा यहाँ मैले यो क्वेशनमा अलिकति कन्फ्युज छ भोलिको दिनमा तपाईलाई कन्फ्युज होला यो ल्याबिलिटी टु एसेट्स रेशियो भन्नु र डेब्ट एसेट्स रेशियो भन्नु एउटै हो तर यहाँ कुनै बेला पछाडी क्वेशनमा ल्याबिलिटी टु एसेट्स रेशियो र डेब्ट रेशियो भनेको छ त्यो डेब्ट रेशियो भन्ने ठाउँमा चाहिँ लङ टर्म डेब्ट टु टोटल एसेट्स निकाल्ने है तर ल्याबिलिटी टु डेब्ट रेशियो भनेको एउटै हो त्यो लङ टर्म डेब्ट हुनुपर्ने भनेर नदिएर मिस्टेक छ त्यो डेब्ट रेशियो ननिकाल्ने पछि केसमा बुझौँला त्यो ल्याबिलिटी टु डेब्ट रेशियो भनेको एउटै हो है अब यहाँ हामीलाई भनौँ ल्याबिलिटीज टु एसेट्स रेशियो निकाल भनौँ तर यसमा चाहिँ क्लियर के भनिदियो तपाईले निकालेको ल्याबिलिटी टु एसेट्स रेशियोको 50% चाहिँ डेब्ट रेशियो हो भनेको छ अब हामी त्यताबाट जाउँ ए अनुसार हामीलाई अब ल्याबिलिटी टु एसेट्स अथवा डेब्ट रेशियो निकाल्नलाई पहिले आरओई को फर्मुला के हुन्छ मलाई भन्नुस् त हामी हिजो डु पॉइन्टमा आरओई को फर्मुला के लेख्यौं Profit margin into total asset turnover ratio into equity multiplier. और तो प्रॉफिट मार्जिन इन्टु एसेट्स टर्नओभर रेशियोलाई के भनेथे मैले ROA into equity multiplier. हो मैले यो हिजो यो लेखेको आरओई इन्टु इक्विटी मल्टिप्लायर ठीक छैन आरओई कति दिएको छ 7% आरओए कति छ हामीसँग 4% इन्टु इक्विटी मल्टिप्लायर छैन लु भन्नुस् त इक्विटी मल्टिप्लायर कति भयो 7 डिवाइड बाइ के गर्छौं 4 कति आउँछ
1.75 1.75 टाइम्स। तर हामीलाई इक्विटी मल्टिप्लायर सोधेको छ के सोधेको छ क्वेशनले पढ्नुस् त। सोधेको क्वेशनले के छ? हो डेट टु एसेट रेशियो निकाल्न पहिले इक्विटी मल्टिप्लायर निकाल्यौं र मैले तपाईहरुलाई ल्याएको छु नाउ इक्विटी मल्टिप्लायरको फर्मुला हामीले एउटा लेखेको होला हेर्नु त। डेट सँग रिलेटेड इक्विटी मल्टिप्लायर रेशियो इक्वल टु 1 डिवाइड बाइ 1 माइनस के लेखेको छ 1 डिवाइड बाइ 1 माइनस डेट एसेट रेशियो लेखेको छ हैन? छ सर। यसबाट रेशियो निकाल्न सक्नुहुन्छ? सकिन्छ। हो त्यसको 50% डेट एसेट भयो, बाँकी भएको 42.86 आउँछ। त्यो टोटल लायबिलिटी टु टोटल एसेट रेशियो हुन्छ। क्वेशन नम्बर 12 हेर्नुस्। 12 चाहिँ म सर बुझाइन्छु यहाँ हेर्नुस्। क्वेशन नम्बर 12 मा पहिले क्वेशनको नम्बर 12 को क्वेशन बुझौँ है। के देखेको छैन? यो प्रश्न देखिएको छैन भन्नुभएको? देखिएको छ। क्वेशन नम्बर 12 पढ्नुस् त। के भनेको छ? Central City Construction CCC need rupees 1 million of assets. Amount of assets need भनेको require amount of assets कति छ भन्नु त? 1 million. Require amount of assets भनेको 1 million भनेको कति हुन्छ? 10 लाख। त्यसपछि हामीलाई भनेको छ बेसिक अर्निङ पावर रेशियो कति दिएको छ? 20%। बेसिक अर्निङ हेर्नुस् है, यो बुझ्नु भने यो त आफै गर्नुहुन्छ, म गिवन लेखाउँदै बुझाउँदै छु। बेसिक अर्निङ रेशियो इक्वल टु 20%। बेसिक अर्निङ रेशियोको फर्मुला के हुन्छ? जुन चाहिँ के भनेको बेसिक अर्निङ पावर भने के को फर्मुला हो? Operating profit per total asset. अपरेटिङ प्रॉफिट अथवा EBIT डिवाइड बाइ टोटल एसेट्स हो। हो सर। यसबाट EBIT निकाल्न सकिन्छ? बेसिक अर्निङ पावर रेशियो 20% देख्छ, जसको फर्मुला चाहिँ EBIT डिवाइड बाइ टोटल एसेट्स हो भने यसमा EBIT कति हुन्छ होला भन्नु त कसरी निकाल्ने? %% is equal to EBIT डिवाइड बाइ टोटल एसेट्स कति हो त? कति आउँछ EBIT? 2 लाख हो सर। अब EBIT 2 लाख निकाल्न। अब बुझ्नुस् है क्वेशनले के भनेको छ। त्यसपछि भन्नु CCC will own no securities, so all of its income will be operating income. If it so choose can भनेको सेन्ट्रल सिटी कर्पोरेसन can finance up to 50% of its assets. अब यहाँ हेर्नु दुईटा अल्टरनेट दियो, अहिले मैले यहाँ बुझाउँछु। अल्टरनेट फर्स्टमा कति पर्सेन्टबाट ल्याउँछ अरे उबाट डेप हेर्नु त, डेपबाट एसेट्सको कति पर्सेन्ट डेपबाट ल्याउँछ? 50%। हजुर 50%। 50%। हामीले चाहिएको टोटल एसेट्स कति हो? कम्पनीलाई चाहिएको टोटल एसेट्स कति थियो?
10 लाख 10 लाख 50% डेप बढ ल्याउँछ भने अमाउन्ट अफ डेप कति हुने भयो 9 लाख 10 लाखको 50% ल्याउँछ डेपबाट भने कति हुन्छ 5 लाख 5 लाख अब 10 लाखमा 5 लाख आयो बाँकी कति रह्यो 5 लाख अमाउन्ट रेज फ्रम इक्विटी हेर्नुस् है इक्विटीबाट चाहिँ बाँकी रिमेनिङ कति ल्याउने भयो 10 लाख मध्ये 10 लाख मध्ये 5 लाख चाहिँ डेपबाट ल्यायो भनेपछि बाँकी 5 लाख कहाँबाट आउने भयो 5 लाख इक्विटीबाट आउने भयो डेपबाट ल्याउँदाखेरि इन्ट्रेस्ट रेट कति तिर्नु पर्छ 8%. 8%. अमाउन्ट अफ इन्ट्रेस्ट कति हुन्छ त भन्नु त यसमा Amount of interest. EBIT. डेटको 5% 8% डेट कति हो डेट कति हो त 8 लाख ओ अब त्यसपछि हेर्नुस् अझै क्वेशनले भनेछ यो हाम्रो एउटा अल्टरनेट भयो ट्याक्स रेट कति तिर्नु भनेको छ ट्याक्स रेट कति भनेको छ 40%. र हामीलाई सोधेको रिटर्न अन इक्विटी इज इक्वल टु व्हाट भनेको छ हेर्नुस् त लास्टमा म तपाईलाई फेरि क्वेशन पढेर बुझाउँछु अब सुन्नु सुरुदेखि पढ्छु सेन्ट्रल सिटी कन्स्ट्रक्सन CCC needs ₹1 million of assets to get started and it's expected to have a basic earning power ratio 20%. CCC will own no securities, so all of its income will be operating income. If it so choose, cash central city concentration construction can finance up to 50% of its assets with debt. Baki remaining 50% na bhane pani with equity bho, which will have 8% interest rate, assuming 40% tax rate, all taxable income. And what is the difference between CCC को expected ROE? के को difference हो दो? ROE. ROE को निकाल्ने फर्मुला के हुन्छ? net income by shareholders fund Net income divided total equity. यसमा हेर्नु त यो फर्स्ट अल्टरनेटमा टोटल इक्विटी कति राख्नुहुन्छ 5 लाख अब हामीलाई के चाहियो यसमा नेट इन्कम चाहियो हैन अब हेर्नु अर्को अल्टरनेट भन्ने छ इफ इट फाइनान्स विथ 50% भर्सेस इट्स रिटर्न अन इक्विटी इफ इट फाइनान्स इन्टायरली विथ कमन स्टक भनेको हाम्रो अर्को अल्टरनेटमा चाहिँ के भन्छ अल्टरनेट सेकेन्डले चाहिँ भने यसमा चाहिँ के भन्छ डेपबाट ल्याउँछ कि सबै पैसा कमन स्टकबाट ल्याउँछ भन्छ common stock अमाउन्ट रेज फ्रम इक्विटी कति हुने भो 10 लाख नै इक्विटीबाट ल्याउँछ भन्दै छ भनेपछि अमाउन्ट रेज फ्रम डेप कति हुने भो 0 हुने भो अब तपाईलाई के निकाल्नु पर्यो यसमा पनि के निकाल्ने हो भन्नुस् त हामीले सोधेको के हो ओ यहाँ हेर्नुस् कसरी निकाल्ने भन्ने कुरा आरओई निकाल्न हाम्रो फर्मुला के हुन्छ अरे Net profit divided by फर्स्ट अल्टरनेट यहाँ हेर्नुस् मैले हामीसँग नेट उयो निकाल्नलाई हामीसँग क्लियर छ मैले यहाँ निकाल्दै छैन मैले तपाईलाई सिम्पल देखाउनलाई यहाँ हेर्नु यसबाट निकाल्दै छु मैले फर्स्ट अल्टरनेटमा EBIT गरे लेस EBIT बाट के घटाउने हो interest. ओ लेस इन्ट्रेस्ट गरे यो अल्टरनेट फर्स्टलाई EBIT बाट इन्ट्रेस्ट भएपछि के आउँछ EBT. EBT मा के घटाउने हो Tax. ट्याक्स घटाएपछि के आउँछ नेट इन्कम हो
नेट इन्कम यहाँ हेर्नुस् EBIT हामीले माथि कति निकालेको छौं EBT 2 lakh. EBIT 2 लाख इन्ट्रेस्ट कति छ यसमा फर्स्ट अल्टरनेटिभमा इन्ट्रेस्ट हुन्छ हुँदैन 50% of deposit 50,000. 8% अफ 50,000 5 लाख भनेको कति हुन्छ इन्ट्रेस्ट रेट 8% हो हैन 50,000 हुन्छ इन्ट्रेस्ट रेट तपाईलाई 8% दिएको छ निकाल्नुस् कति आउँछ ल कति आउँछ यो 50,000 आयो कि 40,000 40,000 यो हामीले EBIT बाट इन्ट्रेस्ट घटाउनु कति आयो 130 करे 160 पनि ट्याक्स रेट कति पर्सेन्ट हो 40%. एन्ड ट्याक्स रेट 40 भने 1,60,000 को 40% भनेको कति हुन्छ 64,000 हो 64,000. ल अब गर्नुस् त नेट इन्कम आफ्टर ट्याक्स कति आउँछ 96,000. कति आउँछ 96,000 96,000 अब हामीले सोधेको के हो ROU हो E. ई निकाल्नु न म यसैमा इन्सर्ट गरेर निकालिदिन्छु पक्नु तपाईहरुलाई इन्सर्ट कलम अल्टरनेट इन्सर्ट यसमा गर्दा ल हामीलाई सोधेको हेर्नुस् है ROE सोधेको ROE इक्वल टु हामीलाई थाहा छ फर्मुला नेट इन्कम डिवाइड बाइ के हुन्छ अरे टोटल के हुन्छ Equity. यहाँ नेट इन्कम हामीले कति निकाल्यौ 96,000. टोटल इक्विटी कति हुन्छ 5 lakh. 5 लाख 6,000. कति आउँछ यो कति पर्सेन्ट आउँछ 0.192. भनेको इज इक्वल टु 19 into 100 गर्दा 19.2%. अब हेर्नु फर्स्ट अल्टरनेट फेरि सेकेन्ड अल्टरनेटमा यही गर्नु पर्यो EBIT कति राख्ने अल्टरनेट सेकेन्डको लागि मलाई भन्नुस् त EBIT सेम हो कति हुन्छ EBIT सेकेन्ड अल्टरनेटको लागि पनि EBIT कति हो 2 lakh 2 लाख इन्ट्रेस्ट कति हुन्छ सेकेन्ड अल्टरनेटको लागि Interest 0 होला. ओ EBIT 2 लाख किनकि सेकेन्ड अल्टरनेटमा इन्ट्रेस्ट 0 किन भन्दा सेकेन्ड अल्टरनेट डेबबाट पैसा ल्याएको छैन भनेपछि इन्ट्रेस्ट कति भयो 0 अब EBIT माइनस इन्ट्रेस्ट EBT आयो ट्याक्स रेट 40% EAT आयो अनि रिटर्न अन इक्विटी निकाल्ने फर्ममा नेट इन्कम डिवाइडेड टोटल इक्विटी हुन्छ नेट इन्कम निकाल्नु छ टोटल इक्विटी कति राख्छौ 10 lakh. 10 लाख ल गुड अनि यही दुईटा निकाल्ने हो छोड्दिने हो त्यसपछि क्वेशन नम्बर 13 हेर्नुस् Partial company had addition to retained earning for the year just ended rupees 2,75,000 भनेको रिटेन अर्निङ कति रहेछ क्वेशन नम्बर 13 मा रिटेन अर्निङ कति भनेको छ 2,75,000 ओ रिटेन अर्निङ इज इक्वल टु तपाईलाई 2,75,000 दिएको छ त्यसपछि के दिएको छ अरु डिभिडेन्ड कति दिएको छ 1,50,000 ओ हेर्नुस् है यो एकदम यो सबैभन्दा सजिलो अब यो त पिछाडी सजिलो आउँदै छ रिटेन अर्निङ डिभिडेन्ड 1,50,000 दियो भने टोटल इक्विटी million 6 million भनेको कति भयो
60 lakh. 60 lakh. 60 लाख। त्यसपछि हामीलाई टोटल इक्विटी दियो नम्बर अफ शेयर 1,25,000. 1,25,000 दियो। त्यसपछि नम्बर अफ शेयर 1,25,000 दियो। हामीले के सोधो अर्निङ पर शेयर सोधो। अर्निङ पर शेयर भनेको नेट कुनै पनि पर शेयर सोध्यो भने त्यसको टोटललाई डिभाइड बाइ नम्बर अफ शेयर गर्ने। नेट इन्कम डिभाइडेड बाइ नम्बर अफ शेयर। क्वेशनले नेट इन्कम दिएको छ गिभनमा हेर्नुस् त। छैन सर, नेट निकाल्नु इन्कम कसरी निकाल्न सकिन्छ? मैले यो कुरा पनि तपाईलाई भने कसरी निकाल्ने नेट इन्कम लु भन्नुस् त। क्वेशनमा डिभिडेन्ड पनि दिएको छ रिटेन अर्निङ पनि दिएको छ हेर्नुस् त। नेट इन्कम कसरी निकाल्ने भन्दाखेरि यो हाम्रो इन्कम स्टेटमेन्टको फर्मेट हेर्नु भने नेट इन्कम माइनस के गरेको छ डिभिडेन्ड। डिभिडेन्ड के आउँछ नेट इन्कम आउँछ। रिटेन नेट इन्कम माइनस डिभिडेन्ड गर्दा रिटेन अर्निङ आउने होइन। ओ अनि रिटेन अर्निङ प्लस डिभिडेन्ड जोड्यो भने नेट इन्कम आएन। आयो। रिटेन अर्निङ प्लस डिभिडेन्ड जोड्नुस् त नेट इन्कम आउँछ। त कति आउँछ नेट इन्कम? टोटल इक्विटी 3,25,000 कति 4,25,000। 2,75 3 4,25 4,25,000 नेट इन्कम डिभाइड बाइ नम्बर अफ शेयर कति छ 1,25,000। 1,25,000। इपीएस निकाल्न सक्नुहुन्छ हैन? हजुर। त्यसपछि फेरि के सोधेको छ डिभिडेन्ड पर शेयर। डीपीएस निकाल्ने फर्मुला के हुन्छ? कुनै पनि कुराको पर शेयर निकाल्नु भने टोटल डिभाइड बाइ नम्बर अफ शेयर। टोटल डिभिडेन्ड दिएको छ क्वेशनले छ सर। नम्बर अफ शेयर पनि दिएको छ निकाल्न सकिन्छ हैन डीपीएस? सकिन्छ। सकिन्छ सर। त्यसपछि बुक भ्यालु पर शेयर सोधो। के हुन्छ फर्मुला? टोटल इक्विटी बाइ आउटस्ट्यान्डिङ कमन स्टक। नम्बर अफ शेयर यो पनि निकाल्न सक्छ। टोटल इक्विटी पनि दिएको छ नम्बर अफ शेयर पनि दिएको छ निकाल्न सक्नुहुन्छ? सकिन्छ सर। अनि मार्केट टु बुक भ्यालु रेशियो भनौं 2 भन्दा अगाडिकोलाई कहाँ राख्ने? माथि। 2 भन्दा पछाडिकोलाई तल। सकिन्छ। दुईटै इन्फर्मेसन दिएको छ। मार्केट प्राइस पर शेयर 95 भनेर क्वेशनमा दिएकै छ। अर्को प्राइस अर्निङ रेशियो फर्मुला के हुन्छ प्राइस अर्निङ रेशियोको? एमपीएस डिभाइड बाइ डीपीएस हो। अब तपाईहरुले भोलि आउँदा सिम्पल दिन्छु। क्वेशन नम्बर 14 सेम हो। क्वेशन नम्बर 14 गर्ने। क्वेशन नम्बर 18 19 20 गर्ने। यो फर्मुला मात्र राख्दा हुन्छ। हेर्नुस् म बुझाउँछु के निकाल्ने भन्ने कुरा मात्र बुझाउँछु। क्वेशन नम्बर 18 मा हेर्नुस् त त्यहाँ इन्डस्ट्रीको एभरेज रेशियोहरु दिएको छ हो। क्वेशन नम्बर 18 मा हेर्नु भने इन्डस्ट्रीको एभरेज रेशियोहरु दिएको छ। क्वेशन छैन कसरी हेर्नु? मैले पठाइदिएको छु हजुर। मेरो तपाईहरुलाई मैले क्वेशन पठाउँदा पनि तपाईहरुलाई लुडो खेल्न त्यहाँ इन्ट्रेस्ट हुन्छ। मैले पठाएको क्वेशन हेर्नु भएको छ। मैले पठाइदिएको छु किन क्वेशन तपाईहरुलाई ग्रुपमा। तपाईले 15 सम्म 16 सम्म मात्र पठाइदिनु भएको छ सर तपाईले। 16 सम्म मात्र हो सर हजुरले। तपाईहरु 20 सम्म आएको छैन त क्वेशन? छैन सर 16 सम्म मात्र। 16 सम्म तपाईहरुको मोबाइल छ हैन? यो क्वेशन तपाईले बरु अगाडि तपाईलाई मोबाइलमा हेर्दै पढ्न गाह्रो भयो भने मैले भनेको मान्नुस्
के अरे तपाईँले यो क्वेसन बरु अब हुन त प्रिन्ट हान्न पनि अब यतिखेर कहाँ जानु फेरि समस्यै छ। प्रिन्ट हानेर अगाडि राख्नु भने सजिलो हुन्थ्यो। हुन्थ्यो सर, पसल छैन, के खोलेको गर्नु त्यो त छैन। अब मैले समस्या छ भनिसके त। यही मोबाइलबाटै क्वेसन हेर्ने, यहीबाट सोल्युसन हेर्ने गर्दा अलिकति अप्ठ्यारो चाहिँ हुँदो रहेछ सर। मोबाइलमा तपाईँसँग क्वेसन भइसक्यो, मोबाइलमै सोल्युसन हेर्दा एकदम त्यो त एकदम 100% अप्ठ्यारो हुन्छ। अनि हजुरको अलिकति स्पिड पनि रहेछ कि सर। म चाहिँ ट्याक्कै क्याच अब हजुरले लेखेको कुरा सार्ने कि अनि चाहिँ क्वेसनको एन्सर दिने त्यस्तो पनि भन्नु हुँदो न रहेछ। तपाईँले सर स्पिड भयो बिस्तारै गरिदिनु न भन्नु त म पर्खिहाल्छु नि। तपाईँले नभनिकन मैले कसरी थाहा पाउँछु भन्नु त। अरू साथीहरूलाई कम्फर्टेबल भएको लागि कसैले के भन्नु अरूलाई हेर्ने, तपाईँले आफूलाई हेर्ने हो नि, अरूको लागि हेर्ने हो र? तपाईँ यही छ साथीहरूले बुझे मैले नबुझे पनि म चुप लाएर बस्छु भन्नुभयो भने त त्यसरी हुँदैन नि। आफ्नो लागि पढ्ने हो नि, यसमा त अप्ठ्यारो मान्नुपर्ने कुरै छैन नि। होइन सर, नबुझ्या भन्न खोजे होइन, मैले बुझ्न चाहिँ बुझेँ। तर कस्तो भयो भने हजुरको एन्सर दिने कि हामीले नोट के अरे कपीमा चाहिँ होइन अहिले तपाईँलाई समस्या के पनि भइरहेछ भने नि, बुक छैन, मैले क्वेसन हेर्नु भनेको छ, बल्ल बल्ल मोबाइल खोजेर क्वेसन भेटिन्छ, अनि मैले यता लेख्दै गरेको हुन्छु, अनि फेरि क्वेसन खोजो यता लेखेको कहाँ पुग्छ, त्यो एकदम समस्या तपाईँलाई भएको छ। बुझ्नुभयो नि? त्यो म तपाईँहरू भन्नु न मलाई सर अलिकति फास्ट भयो बिस्तारै गर्नु भन्नु न, म बिस्तारै गरिहाल्छु नि। त्यसमा त के छ र, तपाईँले भन्नुभयो भने म गरिहाल्छु नि। त्यो त मैले क्वेसन पठाइदिएँ हेर्नु त अहिले आइसक्यो सर। हो त्यहाँ। अब हेर्नुहोस् त क्वेसन नम्बर तपाईँले 18 मात्र हेर्नु भने 19, 20 त्यसैबाट म बुझाउँछु। क्वेसन नम्बर 18 मा एउटा पछाडि हेर्नु भने इन्डस्ट्री एभरेज रेसियो भनेर एउटा टेबल जस्तोमा दिएको छ, हेर्नु त। दिएको छ सेल्स लुम्बिनी भनेर निकाल्नु भनेको छ, इन्डस्ट्री एभरेजको दिएको छ। हो सर, ब्यालेन्स सिट हैन छ। हो तपाईहरुले यो क्वेशनमा इन्डस्ट्रीको जुन जुन रेशियो दिएको छ कम्पनीको त्यही निकालेर ल्याउनुस्। जस्तै इन्डस्ट्रीको करेन्ट रेशियो दिएको छ हैन, छ। डेट सेल्स आउटस्ट्यान्डिङ के रे सीओजीएस दियो, इन्भेन्टरी टर्नओभर रेशियो, फिक्स्ड एसेट्स टर्नओभर रेशियो, टोटल एसेट्स टर्नओभर रेशियो, नेट प्रॉफिट मार्जिन, रिटर्न अन एसेट्स, रिटर्न अन इक्विटी, टोटल डेट डिवाइड बाइ टोटल एसेट्स रेशियो दिएको छ। बुझ्नुभयो नि? बुझ्यो। तपाईहरुले पनि ल्याउँदाखेरि यही इन्डस्ट्रीको जुन जुन रेशियो दिएको छ तपाईहरुले आफ्नो पनि त्यही रेशियो निकालेर ल्याउनु है। त्यो पछाडिपट्टिको सर करेन्ट रेशियो डिवाइडेड बाइ करेन्ट ड्याबिलिटिज भनेर दिएको छ नि, इन्डस्ट्री एभरेज भनेर, त्यसमै इन्डस्ट्रीको एभरेज दियो। बुझ्नुभयो नि? हजुर बुझ्यो। इन्डस्ट्रीको एभरेज 2 टाइम्स 35 डेज भनेर दिएको छ नि। हजुर त्यो इन्डस्ट्रीको एभरेज दियो। अब हामीले हाम्रो कम्पनीको निकाल्नु पर्यो। अनि भोलि म तपाईहरुलाई यसमा डिसिजन गर्न सिकाउँछु। मैले भनेथे नि हाम्रो कम्पनीको राम्रो कि इन्डस्ट्रीको राम्रो भनेर डिसिजन दिनु पर्यो नि त। इन्डस्ट्रीको क्वेशनले दियो, अब हामीले के निकाल्नु पर्यो? यहाँ भएको जति सबै करेन्ट एसेट सबै। यसमा तपाईले एउटा कुरा के विचार गर्नु भने टोटल डेट डिवाइड बाइ टोटल एसेट्स रेशियो र टोटल लायबिलिटी डिवाइड बाइ टोटल एसेट्स रेशियो छ नि। हजुर त्यो भनेको एउटै हो, यसले एन्सर फरक फरक गरेर दिएको छ, यसले मिस्टेक तो दिएको हो। तपाईले यसमा चाहिँ एउटै मात्र निकाल्नु, टोटल डेट डिवाइड बाइ टोटल एसेट्स रेशियो है। हजुर। अनि क्वेशन नम्बर 18 मा जस्तै सेम क्वेशन 19 मा पनि इन्डस्ट्रीको दिएको छ। बुझ्नुभयो नि? बुझ्यो। इन्डस्ट्रीको दिएको छ, हामीले हाम्रो कम्पनीको निकाल्नु पर्यो। त्यो रेशियो फर्मुलामा लाएर सुई निकाल्नु, केही गर्नु पर्दैन। तपाईले यो गराउनुको कारण चाहिँ के हो भन्दा फर्मुला पनि याद हुन्छ भनेर फर्मुला हेर्दै गर्दै गर्नु। इन्डस्ट्रीको जुन जुन रेशियो दिएको छ हाम्रो कम्पनीको पनि त्यही रेशियो निकाल्नुस्। 18, 19 गरेर ल्याउनुस् दुईटा। भोलि यसमा अगाडि बढ्ला अनि मात्र अगाडि जाउँला है। अरु यो इजी छ, मैले तपाईलाई फर्मुला पनि याद होस्, प्र्याक्टिस पनि होस् भनेर है त। हस् सर हस्। 14 गर्नुस्, 14, 18 र तपाईहरुले अहिले 19 मात्र गर्नुस्। त्यति मैले भनेको मात्रै गर्नु। अरु बाँकी यसमा अरु क्वेशनहरु के सोधेको छ त्यसपछि म बुझाउँछु है। हस् सर। हजुर। आज तपाईलाई त्यस्तो फास्ट भयो भने भन्नु है, सर हजुरको फास्ट भयो अलिकति बिस्तारै गरिदिनु भन्नु न, म गरिहाल्छु नि। तपाईलाई पढाउन लागि गरेको मेरो सानैदेखिको बानी हो फास्ट बोल्ने। तपाईले बुझ्नु भयो भने म बिस्तारै गर्छु त तपाईले भन्नु पर्यो नि त। हस् सर हस्, नेक्स्ट टाइम भन्नुला नि हामी है। फास्ट भने सर यहाँ फास्ट हो, यो अलिकति स्लो गरिदिनु भन्नु न, म गरिहाल्छु नि। त्यो त तपाईहरुको लागि भनेको हो। त्यो तपाईले भन्नु भयो नि त, म त अब तपाईले हिसाब गर्नुभयो भने सर यहाँ मिस्टेक भयो, यहाँ मैले जानिनँ भन्नु भने म गरिदिन्छु। गर्दै गर्नु भने त मलाई पनि तपाईहरुको समस्या थाहा हुँदैन भन्नुभयो भने थाहा हुने हो। हस् सर।
ल आज यति नै गरौँ है, मेरो अर्को क्लास छ फेरि है। Sir. बाई Thank you, बाई। sir. Good day.